यो प्राकृतिक चिकित्सा पद्धतिमा यो जीवनशैली चिकित्सा भनेर पनि एउटा टर्मिनोलोजी छ। धेरै मान्छेहरूले भन्ने पनि गर्नुभएको छ र यसको प्र्याक्टिस पनि गर्न थाल्नु भएको छ, या मानिसहरूले पहिला नै यो प्र्याक्टिस गर्नुभएको थियो, अहिले आएर यसलाई डिफाइन भएको पनि हुनसक्ला। हजुर, यो जीवनशैली चिकित्सा चाहिँ हो कि अलिकति प्रश्न पारिदिनुहोस् न। यसो चाहिँ के छ भन्दाखेरि प्राकृतिक उपचारमा हामीले जीवनशैलीलाई एकदम प्रमुख महत्त्वको साथ हेर्छौँ होइन। र यो उपचार पद्धति प्राकृतिक उपचार पद्धति मात्रै नभएर यो जीवनशैली समग्र जीवनशैली हो र त्यो चाहिँ स्वस्थकर जीवनशैली हो होइन। जीवनशैली दुई किसिमको हुनसक्छ, त्यो भनेको अस्वस्थकर र स्वस्थकर। र अहिले हामीले चाहिँ जिरहेको जीवनशैली भनेको चाहिँ अधिकांश अस्वस्थकर जीवनशैली छ, त्यसकारणले गर्दा रोगहरू बढिरहेको छ। र त्यसलाई हामी स्वस्थ रहनको लागि हामीले चाहिँ स्वस्थकर जीवनशैली अपनाउनु पर्ने हुन्छ। र जीवनशैली भन्ना बित्तिकै हामीले 24 घण्टामा गर्ने सारा एक्टिभिटीहरू चाहिँ जीवनशैलीमा पर्छन्। हामीले हजुर, यहाँले भन्नुभयो हामीले अहिले अपनाइरहेको जीवनशैली चाहिँ अस्वस्थकर हुनसक्छ भनेर। हजुर, कुन कुन कुरा चाहिँ आम रूपमा अस्वस्थकर जीवनशैली, कुन कुन कुराले चाहिँ त्यतापट्टि हामी उन्मुख भइरहेछौँ? प्रमुख कुरा त खानपान नै हो। अहिले हाम्रो खानपानको स्रोत हेर्नुहुन्छ भने तरकारी अथवा फलफुल भन्नुहोस् अथवा कुनै पनि खाद्यान्न, त्यसमा चाहिँ अधिकांशमा यो विषादीहरू प्रयोग गरिएको छ र हामी त्यो विष खाइरहेछौँ, पैसा तिरेर विष खाइरहेछौँ। पहिलो कुरो चाहिँ हाम्रो तरकारीको स्रोत अथवा फलफुलको स्रोत अथवा अरू खाद्यान्नको स्रोत भनौँ। र दोस्रो कुरो अर्को हामी फास्ट फुड अथवा जङ्क फुड भनेर भन्छ, जुन तयारी फुडहरू अधिकांशले खाइरहेका छौँ। चाउचाउ खाइरहेछौँ, बिस्कुट खाइरहँ होला होइन, तयारी जुन चाहिँ हामी चिप्सहरू भनौँ होइन, त्यस्ता किसिमका चाहिँ भोजनहरू खाइरहेछौँ, त्यो पनि एकदमै अस्वस्थकर छ। तेस्रो कुरो हामी चाहिँ बाहिर घरमा बनाउन अल्छी गरेर हामी रेस्टुरेन्टमा अथवा चाहिँ होटलहरूमातिर गएर धेरै किसिमको कहिलेकाहीँ बाध्य भएर बाहिर ट्राभल गर्दा खानु त स्वाभाविक हो, तर पनि हामी घरमा हुँदै पनि हामी बाहिर गएर खाने चाहिँ चलन बढिरहेको छ। त्यो पनि एउटा अस्वस्थकर खाना छ। र हाम्रो टाइमिङ चाहिँ जस्तो चाहिँ विभिन्न किसिमको भोज पार्टीहरू चाहिँ धेरै हुने भएको छ अहिले, ग्यादरिङहरू, त्यसले गर्दा हामी लेट नाइट खाना खाने र त्यसमा पनि गरिष्ठ भोजन गर्ने, जुन चाहिँ स्वास्थ्यको लागि एकदमै हानिकारक छ। प्राकृतिक चिकित्साले चाहिँ सुत्नुभन्दा कम्तीमा 3 घण्टा पहिले चाहिँ खाना खानु भनेर भन्छ। र बेलुकाको खाना चाहिँ हामी सबभन्दा चाहिँ लाइट खानु भनेर प्राकृतिकले मात्रै भनेको होइन कि यो चाहिँ पपुलर हुनै छ। जस्तो चाहिँ हामीले ब्रेकफास्ट चाहिँ अथवा बिहानको खाना सबभन्दा हेभी हुनु पऱ्यो, त्यसपछि दिउँसोको खाना ठिक्कको हुनु पऱ्यो र बेलुकाको खाना सबभन्दा हल्का हुनु पऱ्यो भन्ने चाहिँ त्यो भनाइ छ नै होइन। त्यस कारणले गर्दाखेरि तर हाम्रो त्यसको जस्ट अपोजिट, हामी चाहिँ बेलुकाको खानालाई लेट गर्ने र हेभी खाने गरिरहेका छौँ। त्यो हाम्रो विभिन्न सोसियल ग्यादरिङ मिटिङ पार्टी त्यसको कारणले गर्दाखेरि। र यस्ता किसिमका जुन चाहिँ हाम्रो खानपान छ त्यो एकदमै अस्वस्थकर अनहेल्दी छ र त्यसकै रिजल्ट नै अहिले यो नसर्ने खालका रोगहरू बढिरहेको कारण त्यो एउटा कुरा हो। अर्को कुरो चाहिँ हामीसँग फिजिकल एक्टिभिटी कम छ। अहिले चाहिँ केही मात्रामा व्यक्तिहरू चाहिँ जस्तो मर्निङको आगो जाने अथवा चाहिँ पार्कमा गएर गर्ने अथवा योग गर्ने, त्यो एउटा किसिमको ट्रेन्ड त बिस्तारै आउँदैछ। तर योभन्दा जस्ट हामी 2-4 वर्ष अगाडि कुरा गर्ने हो भने हामी एक्सर्साइज भनेको एकदमै कम गर्थ्यौँ र यसको बारेमा मान्छेमा एवेरनेस नै थिएन। अब अहिले चाहिँ बिस्तारै आउँदैछ। त्यस कारणले गर्दाखेरि यो सेडेन्टरी लाइफस्टाइल अथवा एक्सर्साइज नगर्ने बानी र हामीले चाहिँ के भन्छ भने कामलाई नै एक्सर्साइज भनिन्छ। कतिपय चाहिँ गाउँतिर गयो भने यो चाहिँ एक्सर्साइज गर्नुहोस् भन्नु भने उहाँले म त दिनभरि काम गर्छु, मलाई किन एक्सर्साइज चाहियो भनेर भन्नुहुन्छ। तर एक्सर्साइज र काममा चाहिँ फरक छ। काम भनेको हामी कुनै निश्चित उद्देश्यको लागि हामी दिनभरि अगाडि झुकेर चाहिँ खेत खन्न सक्छौँ, जोत्न सक्छौँ, त्यो फिजिकल एक्टिभिटी चाहिँ भयो। तर त्यो त एक्सर्साइज त भएन। त्यसले अगाडि झुक्दाखेरि त तपाईँको ढाड दुख्ने समस्या त आउँछ, ब्यालेन्स हुँदैन। त्यस कारण त्यो नमिलेको काम गर्दाखेरि नमिलेको कुरालाई चाहिँ ब्यालेन्स गर्ने काम चाहिँ एक्सर्साइजले गर्छ। त्यस कारण एक्सर्साइज र काममा फरक छ, त्यो कुरा बुझ्नु जरुरी छ। र हामी नियमित एक्सर्साइज गर्ने हाम्रो बानी छैन, त्यस कारणले गर्दाखेरि त्यो एउटा अस्वस्थकर लाइफस्टाइल छ। र अर्को तेस्रो एकदमै इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ स्ट्रेस नै हो। अहिले चाहिँ स्ट्रेस र इमोसनल प्रब्लमहरू धेरै मान्छेमा चाहिँ देखिन्छ। हरेक मान्छेमा टेन्सन त केही न केही हुन्छ, तर हामीले टेक्न सक्ने भन्दा बढी टेन्सन चाहिँ अहिले आइरहेको छ। त्यस कारणले गर्दाखेरि नै जस्तो साइकोलोजिकल प्रब्लमहरू, सुसाइडको केसहरू, त्यसपछि चाहिँ हाइपरटेन्सन, डायबिटिज, यस्ता कुराहरू जुन आइरहेछ त्यसमा चाहिँ स्ट्रेसले महत्त्वपूर्ण भूमिका छ र हाम्रो लाइफ चाहिँ स्ट्रेसफुल भइरहेछ। त्यो भनेको हाम्रा इच्छा आकाङ्क्षाहरू चाहिँ बढी छन्, प्रतिस्पर्धा धेरै छ र ती इच्छा आकाङ्क्षाहरू हामीसँग पूर्ति हुन सक्दैनन् र त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो स्ट्रेस लेभल बढिरहेछ। त्यो अर्को चाहिँ एकदमै यो हेल्थको लागि अस्वस्थकर लाइफस्टाइल भनेर भन्न सकिन्छ। अब यो जीवनशैली चिकित्साबाट चाहिँ हजुर कसरी यी सबै समस्याहरूलाई समाधान गर्न सकिन्छ? त्यो जीवनशैली हामीले त्यस कारणले गर्दा हाम्रो 24 घण्टाको जुन रुटिन छ त्यसलाई हामीले चाहिँ व्यवस्थित गर्नु पर्दो हुन्छ। किन जीवनशैली भनेको हाम्रो 24 आवर हो। त्यो साइकलमा हामीले चाहिँ सर्टेन कुराहरू गरिरहेका हुन्छौँ होइन। त्यो चाहिँ 24 आवर हामीले खानाको कुरा,
हामीले चाहिँ शरीरको सफाइको कुराहरू होला, जस्तो पिसाब दिसा-पिसाब कुराहरू नहुने कुराहरू होला हैन। त्यसपछि हामी सुत्ने टाइमको कुरा होला, हामीले एक्टिभिटी काम गर्ने सर्टेन अवस्थामा हामी काम गर्छौँ र त्यस्ता चाहिँ एक्टिभिटीहरू जुन 24 घण्टामा गरिन्छ त्यसलाई नै हामी जीवनशैली भनेर भन्छौँ। त्यसकारणले गर्दाखेरि पहिलो कुरो चाहिँ हामीले खानामै जीवनशैली चिकित्सामा खानालाई भोजनलाई नै एकदमै महत्त्व दिइन्छ र इभन आधुनिक चिकित्साको पिता जो भनेर भनिन्छ हिप्पोक्रेटस, उहाँले के भन्नुभएको थियो भन्दा फुड स्याल बी योर मेडिसिन, मेडिसिन स्याल बी योर फुड भनेर भन्नुभएको थियो। त्यो भनेको भोजन नै हाम्रो औषधि हो र औषधि नै भोजन हो हैन। यदि चाहिँ हामीले खानालाई पर्परले प्रयोग गऱ्यौँ भने त्यसले औषधिको काम गर्छ र यदि खाना पर्पर भएन भने औषधि पनि काम गर्दैन भनेर उहाँले त्यो बेलामै भन्नुभएको थियो, आजभन्दा धेरै 100 वर्ष अगाडि। त्यसकारणले गर्दाखेरि यो जीवनशैली चिकित्सामा अथवा प्राकृतिक चिकित्सामा चाहिँ हामीले भोजनलाई एकदमै महत्त्वका साथ हेर्छौँ र भोजन भन्ना बित्तिकै यसमा चाहिँ के छ भन्दाखेरि हामीले के खाने यो के नखाने। जीवनशैली हजुर उपचारको मा पर्ने कुराहरू के हुन् पोइन्टमा भनिदिनुहोस् न। यसमा चाहिँ 5वटा कुराहरू हुन्छन्। पहिलोमा भोजन आहार, दोस्रोमा विहार व्यायाम फिजिकल एक्टिभिटी, तेस्रोमा विश्राम, चौथोमा विचार व्यवस्थापन र पाँचौँमा चाहिँ विकार व्यवस्थापन। यो 5वटा कुराहरू जीवनशैलीका आधार हुन्, जीवनशैली चिकित्साका आधार हुन् र त्यसमा चाहिँ पहिलो चाहिँ आहार नै भइहाल्यो। पहिलोको विषयमा कुरा गरौँ, आहार कस्तो हुनु पर्यो र आहारमा चाहिँ हामीले सर्टेन कुराहरू जस्तो चाहिँ पहिलो कुरो त हामीले के खाने के नखाने कुरा चाहिँ बुझ्नु जरुरी हुन्छ र के खाने नखाने भन्दाखेरि हामीले चाहिँ समग्रमा अब हरेक व्यक्तिको आफ्नो प्रकृति छ र आफ्नो नेचर छ, आफ्नो चाहिँ कम्पोजिसन हुन्छ र त्यो आधारमा हामीले म्याच गर्नु। सबैलाई एउटै प्रिन्सिपल लागु हुँदैन, सबैलाई एउटै खानाले काम गर्छ भन्ने हुन्न हैन। त्यसकारण व्यक्ति पछि फरक हुन्छ, तर हामीले जनरल प्रिन्सिपल अप्लाई गर्दा के गर्नु पर्यो भन्दाखेरि त्यो चाहिँ प्राकृतिक हुनु पर्यो, अर्गानिक हुनु पर्यो, विषादी रहित हुनु पर्यो, सिजनको हुनु पर्यो र लोकल चिज। त्यो कुरालाई हामीले प्रायोरिटी गर्नु पर्यो। हामीले छान्दाखेरि खाना कस्तो गर्नु पर्दा त्यो प्राकृतिक रूपमा उपलब्ध सके छैन, त्यसमा केमिकल कमसे कम प्रयोग हुनु पर्यो। पुरै 100% अर्गानिक त नभनौँ, तर हामीले चाहिँ विषादी कम प्रयोग भएको खोज्नु पर्यो र त्यो भनेको लोकल चिजमा बढी हुन्छ, लोकल चिजमा कम विषादी प्रयोग गरेको हुन्छ र सिजनको कुरामा कम विषादी प्रयोग गर्नुपर्छ। त्यही कारणले सिजनको कुरा खोज्नु पर्यो, लोकल जुन ठाउँमा उत्पादन छ त्यो कुरालाई हामीले प्रायोरिटी दिनुपर्छ, किनभने त्यो सस्तो पनि हुन्छ र त्यो चाहिँ ताजा पनि हुन्छ, त्यसमा कम विषादी पनि हुन्छ, प्रोसेसिङ कम गरेको हुन्छ र त्यसैगरी प्राकृतिक भोजनलाई हामीले गर्नु पर्यो। पहिलो कुरो त्यो प्रिन्सिपल युज गर्नु पर्यो र त्यो ल्याइसकेपछि त्यसलाई हामीले कसरी चाहिँ खाने। जस्तो हामीले खेतदेखि पेटसम्म भन्छु म चाहिँ, हामीले खेतमा उत्पादन गर्नेदेखि लिएर त्यसलाई ल्याएर प्रोसेसिङ गर्ने, त्यसलाई पकाउने तरिका र त्यसलाई मुखमा हालेर त्यसलाई पेटसम्म पुर्याउँदासम्मको प्रक्रियालाई हामीले म्यानेज गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले अर्गानिक खाना ल्याउनु भयो एकदमै राम्रो कुरा, तर त्यसलाई एकदमै अप्राकृतिक रूपमा पकाइदिनु भयो, जस्तो फ्राई गरेर पकाइदिनु भयो। तोरीको तेल पनि एकदम शुद्ध थियो, एकदम राम्रो कुरा हो, तरकारी पनि एकदम अर्गानिक थियो, ताजा थियो, तर त्यसलाई एकदमै फ्राई गरिदिनु भयो भने त्यो फेरि अस्वस्थकर भयो। त्यही कारण हामीले त्यसलाई पकाउँदाखेरि पनि कसरी पकाउने, कसरी तयार गर्ने कुरा भयो र त्यो अब एकदमै राम्रोसँग मानौ एकदमै राम्रोसँग पकाउनु भयो, त्यसलाई एकदम बोइल गर्नुभयो, एकदमै हेल्दी तरिकाले पकाउनु भयो, स्टिम गरेर पकाउनु भयो, एकदम हेल्दी छ। तर त्यसको एमाउन्ट तपाईँले चाहिनेभन्दा धेरै खाइदिनु भयो भने त्यसले पनि हानि गर्न सक्छ। त्यसलाई नचपाएर प्रपरले खाइदिनु भयो त्यसले हानि गर्न सक्छ। त्यसकारण गर्दा खाँदा पनि कसरी खाने, कति मात्रामा खाने, कुन टाइममा खाने, त्यसकारणले गर्दा के खाने के नखाने, कति खाने, कुन टाइममा खाने, कसरी खाने, यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ र यो कुरालाई हामीले ध्यान दिनु सक्यो भने हामी चाहिँ स्वस्थको आधार भनेको चाहिँ भोजन नै हो। भोजनले नै हामीलाई पेटलाई हेल्दी गर्छ र त्यो पेटबाट अरू बाँकी सबै शरीरको भनेपछि त्यसो भए के खाने, कसरी खाने, कहिले खाने त बताइदिनुहोस् न। यसमा के छ भने खानेको कुरा मैले भनिसकेँ। हामीले चाहिँ प्राकृतिक घरमा बनाएको अर्गानिक सिजनल र नेचरल कुराहरूलाई र सकेसम्म फ्रुट र भेजिटेबललाई प्रायोरिटी दिएर सकेसम्म कार्बोहाइड्रेट र फ्याटको मात्रा हामीले कम गर्नुपर्ने हुन्छ। प्रोटिनलाई उपयुक्त मात्रामा लिने, फ्याट र कार्बोहाइड्रेटको कारणले त अहिले धेरै समस्याहरू आइरहेको छ, त्यसलाई हामीले मिनिमाइज गर्ने र भेजिटेबल बेस्ड खानालाई चाहिँ हामीले बढी प्रायोरिटी दिनु पर्यो। तर त्यो भनेको अर्गानिक सकेसम्म केमिकल कम भएको हुनु पर्यो, सिजनल हुनु पर्यो हैन। त्यो एउटा बेसिक रिजन। अब त्यसलाई कसरी खाने भन्दाखेरि हामीले सकेसम्म घरमा पकाएको र त्यो पनि नेचुरली पकाएको, त्यसलाई फ्राई गरेर धेरै चाहिँ बोइल गरेर जस्तो तेलमा फ्राई गरेर पकाउने, धेरै नुन राखेर पकाउने, त्यो भन्दा पनि हामीले हाम्रो चाहिँ घरमा पाइने विभिन्न किसिमको मसलाहरूलाई प्राकृतिक रूपमा त्यसलाई यसको गुण नष्ट हुने गरी जो सकेसम्म बोइल गरेको अथवा स्टिम गरेको कुराहरू चाहिँ हामीले खाने र यसमा हामीले चाहिँ सलाद अथवा काँचो कुराहरूलाई चाहिँ खान बिर्सनु हुँदैन। र यसमा फाइबर जस्तो सलादको कुराहरू, अङ्कुरित हैन स्प्राउट गरेको अङ्कुरित भोजनहरू जसमा चाहिँ लाइफ हुन्छ, लाइफ इनर्जी हुन्छ, जो जीवित हुन्छ, त्यसले हामीलाई ऊर्जा दिन्छ, हाम्रो जीवन्त खानालाई हामीले खानुपर्छ। त्यस्तो किसिमको चाहिँ खानाहरू हामीले लिनुपर्ने हुन्छ। र अर्को अब त्यो खाने कसरी भन्दाखेरि हामीले खाँदाखेरि हतारमा अथवा चाहिँ नचपाइकन
होइन। त्यसरी खानुभन्दा पनि एकदम रिल्याक्स मुडमा चाहिँ पर्पलले चपाएर चाहिँ खानुपर्छ भन्ने चाहिँ यसको सिद्धान्त छ। अर्को टाइमिङको कुरा, टाइमिङ हेर्दाखेरि चाहिँ बेलुकाको खाना स्पेसल्ली हामीले खाना खाने र सुत्नेको बिचमा चाहिँ टाइमिङ कम्तीमा 3 घन्टाको चाहिँ फरक हुनुपर्छ र त्यो भनेको हामीले 10 बजे सुत्छौँ भने हामी 7 बजे अगाडि खाइसकेको हुनु पऱ्यो होइन। र अब चाहिँ कति मात्रामा खाने, अर्को मात्राको कुरा पनि छ। मात्राको के छ भन्दाखेरि यसमा धेरै जसो हामी चाहिँ नखाएर भन्दा धेरै मान्छे खाएर मरिरहेको छ अहिले होइन। न्युट्रिसन नपुगेर भन्दा पनि ओभर न्युट्रिसनको कारणले गर्दाखेरि अहिले धेरै मान्छेहरू चाहिँ मरिरहेको देखिन्छ अथवा रोग लागिरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि खानालाई हामीले चाहिँ सकेसम्म कम गर्नुपर्ने भनेर छ। यसमा के भनिन्छ भन्दाखेरि जस्तो 1 भोक्तम योगी भनिएको छ, 2 भोक्तम 2 पटक खाने चाहिँ भोगी, 3 भोक्तम रोगी भनेर भन्छ कि संस्कृतमा एउटा श्लोक छ। कारण 1 पटक खाने चाहिँ योगी हो, 2 पटक खाने चाहिँ नर्मल मान्छे भोगी हो र 2 पटकभन्दा बढी खाने 3 पटक 4 पटक खाने चाहिँ त्यो रोगी हो भनेर भन्छ। भनेपछि यहाँ चिकित्सा प्रणाली अनुसार पनि एकचोटि खाए पुग्छ मान्छेले। एकचोटि भन्दा नि हामी नर्मल मान्छे हो, यो पनि खाना त योगी नै हुनु पर्यो होइन। 2 पटक चाहिँ सोलिड चिज चाहिँ हामी 2 पटक खाउँ, त्यसको बिचमा हामीले फ्रुट्स अथवा चाहिँ हामीले सलादहरू अथवा लिक्विड चिजहरू जस्तो चाहिँ जुसहरू लिन सक्छौँ। तर सोलिड चिज चाहिँ हामी 2 पटक लिँदा पुग्छ नै। र सकेसम्म धेरैभन्दा थोरै खाने र क्वालिटीको फुड खाने। हामी चाहिँ एउटा भनाइ छ, धेरै खाए मल थोरै खाए बल भन्ने हाम्रो पुर्खाहरूले भन्नुहुन्थ्यो, हाम्रो गाउँघरमा बलले सुनाउनुहुन्थ्यो। त्यस कारण हाम्रो खानेकुरामा जस्तै ब्रेकफास्ट, लन्च, ब्रन्च, डिनर अनेक छन् नि त। हजुर, अब यी सबै चाहिँ अवैज्ञानिक हो नि त? यो पक्कै पनि यो अवैज्ञानिक र अस्वस्थकर भएकै कारणले गर्दाखेरि अहिले यत्रो हस्पिटल, यत्रो डक्टर, यत्रो मेडिसिन हुँदा पनि मान्छे रोगी भएको किन? मान्छेको रोगीको सङ्ख्या त बढिरहेछ र अहिले यङ एजमै मान्छेहरू चाहिँ विभिन्न रोगबाट ग्रसित हुन थालेको कारण यो अहिले हामीले खाएको खानपान र लाइफस्टाइल जुन छ नि त्यसको कारणले गर्दाखेरि नै हो। यसमा कुनै पनि डाउट छैन, त्यो चाहिँ अस्वस्थकर नै छन् र अवैज्ञानिक नै छ। हामीले सोलिड चिज चाहिँ कम्तीमा 2 पटक खाए पुग्छ, त्यसको बिचमा हामीले केही खान सक्छौँ। भनेपछि बिहान उठ्ने बित्तिकै खाजा, त्यस पछाडि खाना, त्यस पछाडि दिउँसो फेरि खाजा अनि बेलुका फेरि खाना खाइरहनु जरुरी छ? एकदमै जरुरी छैन, त्यो अस्वस्थ गर्ने छ। सोलिड चिज चाहिँ 2 पटक मात्रै, हामीले अन्नलाई 2 पटक मात्रै, त्यो बिचमा हामीले थोरै केही कुराहरू लिन सक्छौँ। त्यो भनेको फ्रुट, सलाद अथवा जुस लिन सक्छौँ, लाइट खाना लिन सक्छौँ। अब यो कारणले गर्दाखेरि मान्छेहरूको एसिडिटी बढ्ने चान्स पनि हुन्छ होला। त्यो शरीरै एसिडिक भयो भने त फेरि झन् पेट दुख्ने अन्य कुराहरू पनि होला नि त। होइन, दुईचोटि खाँदा ग्यास्ट्रिक हुँदैन? ग्यास्ट्रिक हुँदैन। ग्यास्ट्रिक कहिले पनि खाली पेट भएर ग्यास्ट्रिक हुँदैन, त्यो हामीलाई भ्रम छ। ग्यास्ट्रिक भएको व्यक्ति अथवा एसिडिटी बढिरहेको व्यक्तिले चाहिँ खाली पेटमा बस्यो भने उसलाई असजिलो हुनसक्छ। तर खाली पेट बसेको कारणले गर्दा ग्यास्ट्राइटिस हुन्छ भन्ने चाहिँ कुनै पनि उसले भन्दैन। र यदि फिजियोलोजी वैज्ञानिक रूपमा हेर्नुहुन्छ, फिजियोलोजी हेर्नुहुन्छ भने यसको मेकानिजम छ। ग्यास्ट्रिक जो अथवा एसिड चाहिँ कुन बेला सेक्रेसन हुन्छ भन्दाखेरि तपाईँको 70% एसिड त हामीले खाना खाएपछि मात्रै बन्ने हो र 10% एसिड चाहिँ हामीले खाना खाने टाइममा हामीले सोच्यौँ भने हाम्रो इमोसन कारणले अथवा खानाको बारेमा सोच्यौँ भने बन्छ। र अर्को चाहिँ 10% चाहिँ 10 to 20% चाहिँ इन्टेस्टाइन अथवा आन्द्रामा भएको कन्टेन्टको कारणले गर्दा एसिड बन्ने हो। त्यसैले अधिकांश एसिड भनेको त हामीले खाना खाएपछि नै बन्ने हो। र हामीले यदि अगाडि दिन धेरै चाहिँ खाना खान्छौँ, गरिष्ठ भोजन खान्छौँ, त्यो खाएर सुत्यौँ भने बल्ल त्यो शरीर चाहिँ एसिडिक बन्छ अथवा स्टोमकमा धेरै एसिड हुन्छ, त्यसले बर्न गर्ने हुन्छ। त्यस कारण लाइट खाना खाँदाखेरि अथवा चाहिँ खाली पेट बस्दाखेरि एसिड बन्छ अथवा ग्यास्ट्राइटिस बढ्छ भन्ने त्यो कुनै सत्यता छैन। र ग्यास्ट्राइटिसलाई क्योर गर्ने उपाय नै फास्टिङ थेरापी हो, उपवास नै हो। र अहिलेको चाहिँ रिसर्च देख्दाखेरि इन्टरमिडिएन्ट फास्टिङ भन्ने अहिले एउटा ट्रेन्ड आएको छ, जसमा चाहिँ 16 घन्टा हामी खाली पेट राख्ने, 8 घन्टाको बिचमा मात्रै खाने, 2 पटक 8 घन्टाको बिचमा खाने, 16 घन्टा खाली राख्ने। यो इन्टरमिडिएन्ट फास्टिङको अहिले प्रिन्सिपल हो। र यो अहिले विभिन्न रिसर्चले यति प्रमाणित गरेको छ कि इन्टरमिडिएन्ट फास्टिङ हामीले प्रपरली गऱ्यौँ भने त्यसले ट्रिट गर्न सक्ने कुनै पनि रोग छैन। त्यस कारणले गर्दा ग्यास्ट्रिक बढ्छ भने अहिले चाहिँ पहिला डक्टरहरूले के भन्नुहुन्थ्यो भने खाएको खाइ गरिराख, ग्यास्ट्रिक बढ्छ केही कुरा खाइराख, त्यो होइन। त्यो चाहिँ अलरेडी त्यो कमजोर छ, त्यसलाई रेस्ट दिएन हामीले, त्यसलाई चाहिँ पटपट इरिटेट गरिराख्यो भने त्यो अझ चाहिँ कमजोर हुँदै जान्छ। त्यो चाहिँ अझ ग्यास्ट्राइटिस कहिले पनि ठिक हुँदैन, त्यो चाहिँ झन् बढ्ने। यो खानेकुरामा जस्तै इन्टेकको कुरा, खानेकुरा इन्टेककोमा न्युट्रिसनल भ्यालु हेरेर पनि खाने गरिन्छ। कार्बोहाइड्रेट, फ्याट, प्रोटिन, भिटामिन्सहरू, मिनरल्सहरू यो कसरी खाने, कस्तो प्रोपोर्सनमा खाने? त्यसमा चाहिँ ब्यालेन्स डायटको कुरा छ होइन। हामीले ब्यालेन्स सबै कुरालाई प्रपर मात्रामा खानुपर्छ भन्ने छ। प्रपर मात्रामा के हो, कति खाने त? र त्यसमा चाहिँ ठ्याक्कै कस्तो छ भन्दाखेरि हामीले जस्तो चाहिँ कार्बोहाइड्रेट भनेको इनर्जीको सोर्स हो, फ्याट भनेको इनर्जीको सोर्स हो, प्रोटिन भनेको चाहिँ बिल्डिङ म्याटर हो, र भिटामिन र मिनरल भनेको रोगसँग लड्नको लागि चाहिँ इम्युनिटी बढाउनको लागि, र त्यो कार्बोहाइड्रेट, फ्याट र प्रोटिनको मेटाबोलिजमको लागि चाहिने इसेन्सियल भिटामिन, इन्जाइम, कोइन्जाइमहरू बन्नको लागि चाहिँ अथवा कोफ्याक्टर भनेर भन्छ त्यो माइक्रोन्युट्रियन्टको रोल हुन्छ।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो पर्पसमा मिलाउँदाखेरि कार्बोहाइड्रेट फ्याट र प्रोटिनको चाहिँ हाम्रो काम अनुसारको हामीले चाहिँ खाना खानुपर्छ कि हैन। जस्तो हाम्रो अहिले फिजिकल एक्टिभिटी कम छ तर हामी खान्छौँ के भने धेरै चिल्लो कुराहरू धेरै कार्बोहाइड्रेट कुरा रिफाइन्ड कुराहरू खान्छौँ, त्यसले गर्दाखेरि हाम्रो शरीरमा चाहिनेभन्दा बढी इनर्जी भइरहेछ, त्यो खपत भएको छैन र हामी चाहिँ ओबेसिटी अथवा मोटोपन भइरहेछ। त्यस कारणले गर्दाखेरि त्यो काम अनुसारको खाना कसले कति खाने भन्ने कुराको त्यो एक्टिभिटी अनुसारको चाहिँ हामीले के अरे भन्नुपर्ने हुन्छ हैन। त्यस कारण त्यो अर्को कुरो पर्पसनको हिसाबले चाहिँ जस्तो चाहिँ व्यक्तिको काम र उसको चाहिँ बडीको कम्पोजिसन र पर्पसनको हिसाबले उसको हर्मोनल कुराहरू हुनसक्छ, त्यो आधारमा हामीले चाहिँ खानाको डिसाइड गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ हर्मोन चाहिँ जस्तो हाइपोथाइरोइडिजम भनेर भन्यो भने थाइरोइडको समस्या आयो कसैलाई, थाइरोइडको हर्मोन कम छ, त्यो थोरै खाए पनि त्यो बढी हुन्छ किन उसको मेटाबोलिजम चाहिँ कम भइरहेको हुन्छ। त्यसकारण आम मान्छेले कति खाने कसरी खाने यसमा चाहिँ के छ भन्दाखेरि ठ्याक्कै चाहिँ आम मान्छे भन्दा पनि त्यो आम मान्छेको कामै एक्टिभिटी हुन्छ। जस्तो कोही मान्छे ठेला धाउने काम हो, खेतमा काम गर्छ भने उसको एमाउन्ट चाहिँ हामीले चाहिँ लगभग 2500 क्यालोरी भनेर भन्छौँ कि क्यालोरीमा चाहिँ मेजर गरिन्छ र नर्मल सेडेन्टरी लाइफस्टाइल गर्ने मान्छेले 1500 हैन देखि 2000 क्यालोरी हुन्छ र त्यसमा पनि अब जस्तो प्रेग्नेन्सी भयो भने अझ बढी हैन 2500-3000 क्यालोरीसम्म जान सकिन्छ। त्यस कारण त्यो मान्छेको एक्टिभिटी अनुसार नै हामीले क्यालोरी कति खाने त्यो डिटरमाइन गर्नु पर्यो र त्यो आधारमा चाहिँ हामीले कुनमा के कति क्यालोरी पाउँछ त्यो आधारित क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त्यसकारण गर्दाखेरि ठ्याक्कै जनरलाइज भन्दा पनि हामीले चाहिँ त्यसमा चाहिँ व्यक्तिको इन्डिभिजुअल आवश्यकता अनुसार नै हामीले डाइट प्लान गर्नुपर्ने हुन्छ। सेडेन्टरी वर्कर्सहरूको लागि चाहिँ के खाने त अलिकति प्रश्न पार्नुहोस्। सेडेन्टरी वर्करले चाहिँ खाँदाखेरि पहिलो कुरो वेट, आफ्नो वेट कति छ त्यो आधारमा आफ्नो हाइट अनुसारको वेट हामीले चाहिँ मेन्टेन गर्नुपर्छ र हाम्रो यदि वेट बढी छ भने हामीले त्यसलाई घटाउनको लागि नेटिभ ब्यालेन्स अनि हामीले खर्च गर्ने कुरा बढाउनु पर्यो र खाने कुरा कम गर्नु पर्यो र हामी यदि दुब्लो छौँ अलिकति वेट कम छ भने अन्डरवेट छौँ भने त्यसलाई बढाउने किसिमको चाहिँ इनपुटलाई बढाउनु पर्यो, आउटपुटलाई कम गर्ने कुरा गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि सेडेन्टरी लाइफस्टाइल भएको 1200 देखि 1500 क्यालोरी चाहिँ यदि हामीले खायौँ भने हामीलाई जनरली पुग्छ। त्यो चाहिँ क्यालोरी क्याल्कुलेसन गर्नु पर्यो। त्यसमा 2 टाइम्स सोलिड खाना भन्नुभयो। हजुर, त्यो सोलिड खानामा के हुनु पर्यो? जेनरली हामीले त नेपाली हो भात खान्छौँ, भात खानुपर्छ भन्ने कुरा छ, भात खाएन भने निन्द्रै लाग्दैन भन्ने पनि धेरै मान्छेहरू हुनुहुन्छ। अनि पक्कै पनि अब यो चाहिँ भातले गर्दाखेरि नै धेरै चाहिँ मोटोपन अथवा चाहिँ पेट बढ्ने समस्या धेरै देखिन्छ कार्बोहाइड्रेट कारणले गर्दाखेरि। तर के छ भन्दाखेरि दाल भात तरकारी चाहिँ एउटा पर्फेक्ट कम्बाइनेसन चाहिँ पक्कै हो हैन। किनभने हाम्रो चाहिँ दाल भात तरकारी जुन चटनी खाने छ त्यसले चाहिँ सबै किसिमको न्युट्रिसन चाहिँ त्यसमा पाउँछ। किन तरकारी तरकारीको मात्रा अलिकति बढ्नु पर्यो। हामी चाहिँ तरकारी थोरै भात धेरै खाने गरिरहेछौँ अहिले, तर अब त्यसलाई जस्ट चेन्ज गर्ने हामीले चाहिँ भातसँग तरकारी होइन कि तरकारीसँग भात खाने ट्रेन्ड चाहिँ ल्याउनु पर्ने जरुरी छ। भनेको तरकारी मात्रा बढी भातको मात्रा कमी हैन। त्यस कारणले गर्दाखेरि हामी एक टाइम चाहिँ बिहानको खानामा दाल भात तरकारी मजाले खाउँ त्यो चाहिँ ठिक छ, तर बेलुकाको खाना यदि चाहिँ हामीले त्यसलाई अलिकति फरक गर्न सक्यौँ भने हैन, जस्तो कहिलेकाहीँ चाहिँ बोइल भेजिटेबल मात्रै खाने, कहिलेकाहीँ जस्तो फापरको रोटी अथवा कोदोको रोटी अथवा मकैको रोटी अथवा गहुँको रोटी नै होस् हैन, त्यो चाहिँ रोटीको आइटम त्यसमा पनि भेराइटी हामीले चाहिँ थप्न सक्यौँ भने त्यो बेटर हुन्छ। एउटै कुरा चाहिँ सधैँ खाइराख्नुभन्दा भेराइटिज अफ फुड हामीले चाहिँ खान सक्यौँ र एकै छाकमा पनि हामीले तरकारीमा पनि मिक्स भेजिटेबलहरू खान सक्यौँ भने त्यो डिफ्रेन्ट भेजिटेबलमा चाहिँ डिफ्रेन्ट भेराइटी अफ न्युट्रिसनहरू चाहिँ पाउँछ हैन। त्यस कारणले हामी कम्प्लिट यदि चाहिँ खाना हो भने हामीले त्यो धेरै किसिमको एउटै चिजलाई धेरै भेराइटी भन्दा जस्तो आलुकै तरकारी, आलुकै अचार हैन, आलुकै जस्तो आलु पराठा त्यस्तो बनाएर खायो भने त्यो भएन। एउटै चिज भयो, भेराइटी त धेरै भयो तर फुड त एउटै हो नि। त्योभन्दा हामीले चाहिँ फुडको भेराइटिजलाई चाहिँ बढाउन सक्यो भने राम्रो। त्यस कारणले गर्दा यहाँले आलु पनि भन्नुभयो, आलु चाहिँ खान मिल्छ कि मिल्दैन? हजुर, आलु चाहिँ खानु हुँदैन भनेर हैन। आलु चाहिँ एउटा चाहिँ बेस्ट कार्बोहाइड्रेटको स्रोत हो, नेचुरल स्रोत हो र आलु डायबिटिजको केसमा चाहिँ हामीले त्यसलाई कम गर्नुपर्ने अथवा नखानु बेटर भइसकेपछि नखानु बेटर हो, तर निश्चित मात्रामा कार्बोहाइड्रेटको स्रोतको रूपमा चाहिँ हामीले खानु। तर अब आलुको तरकारी खाने, आलुको चटनी खाने, त्यसबाट यता भात खाने त्यो चाहिँ मिलेन। फेरि त्यो दुइटै के भने कार्बोहाइड्रेटको स्रोत भयो, त्यस कारणले गर्दा तपाईँको मात्रामा कार्बोहाइड्रेटको बढी ब्यालेन्स भएन। त्यस कारणले गर्दाखेरि आलु खाइ नमिल्ने भन्ने होइन, तर जस्तो चाहिँ जम्मै ठाउँमा हुने चिज त आलु नै हो। जस्तो तराईदेखि पहाडसम्म हिमालसम्म हुने चिज आलु हो। त्यस कारणले गर्दा आलु अनहेल्दी खानेकुरा होइन, तर हामीले बढी मात्रामा खायौँ र भातसँग त्यही खायौँ भने त्यो एउटै चिज कार्बोहाइड्रेट बढी भएर समस्या आउन चाहिँ सक्छ। यो बिहारसँग चाहिँ बिहार भनेको चाहिँ हाम्रो कसरी व्यवस्थापन गर्ने? बिहार भनेको चाहिँ फिजिकल एक्टिभिटी अथवा शारीरिक व्यायाम, चल्ने कुरा, खेल्ने कुरासँग सम्बन्धित छ बिहार भन्नाले।
र त्यो भनेको के भने हामीले कुनै न कुनै फिजिकल एक्टिभिटी हुनु पर्यो र हामीले कम्तीमा पनि बिहानको टाइम 1 घण्टा चाहिँ स्वास्थ्यको लागि दिनु पर्यो। त्यो भनेको एक्सर्साइज फिजिकल एक्टिभमा जानु पर्यो। त्यो कामलाई छोडेर हामीले दिनभरि गर्ने काम हामी खेत खन्छौँ अथवा अरू काम गर्छौँ त्यो होइन कि त्यसलाई ब्यालेन्स गर्नलाई पनि हामीले एक्सर्साइज कुनै न कुनै फर्ममा गर्नुपर्छ र त्यो भनेको मर्निङ वाक हुनसक्छ, योगासन योग हुनसक्छ, त्यसपछि जस्तो जिमहरू हुनसक्छ कतिपयलाई, कतिपय चाहिँ स्विमिङ जान सक्नुहुन्छ त्यो मौसम अनुसार होइन। तर कुनै न कुनै किसिमले फिजिकल्ली एक्टिभ हुनु पर्यो र त्यसमा पनि यदि तपाईँलाई एभाइलेबल छ भने हामी भेराइटी दिन सक्यौँ भने राम्रो। हामी हप्तामा 2 दिन योग गरौँ, 2 दिन मर्निङ वाक गाउँ र जगिङ जाउँ होइन, 2 दिन जिम जाउँ, 1 दिन स्विमिङ जाउँ। त्यसरी चाहिँ भेरिएसन दिन सक्नुहुन्छ। तपाईँलाई एभाइलेबल छ होइन, कम्फर्ट छ भने त्यो चाहिँ अझ भेराइटी दिन्छ नि। हरेकको आफ्नो विशेषता छ। किन फिजिकल एक्टिभिटी एक्सर्साइज भन्ने बित्तिकै सबैले एउटै बेनिफिट, जस्तो योगले गर्ने बेनिफिट जिमले दिन सक्दैन, जिमले गर्ने बेनिफिट योगले दिन सक्दैन, स्विमिङले गर्ने बेनिफिट हाम्रो चाहिँ जगिङले दिन सक्दैन। त्यस कारणले गर्दाखेरि त्यसमा पनि हामीले भेराइटी मोनोटोनस पनि हुन्छ। एउटै कुरा गर्दा गर्दा मान्छेलाई वाक्क मोनोटोनस पनि हुन्छ। त्यस कारण हामीले यदि सक्छौँ भने भेरिएसन दिन राम्रो। तर त्यसमा पनि हामीले चाहिँ के भने आफ्नो इन्ट्रेस्ट र चोइसको कुरा पनि हुन्छ यसमा फेरि। तर कुनै न कुनै रूपमा चाहिँ एक्टिभ रहनुहोस्। बिहान 1 घण्टा र फिजिकल एक्टिभिटीकै कारणले गर्दाखेरि खलखल्दी पसिना चाहिँ आउनु पर्यो होइन। जस्तो गर्मी भएर पसिना आउने कि हजुर बिहान 1 घण्टा व्यायाम गर्ने भन्नुभयो। हजुर बिहानै गर्नुपर्छ भन्ने छ कि बेलुका गर्दा पनि होइन, त्यसमा चाहिँ बिहानै भन्ने मेजर्स हुन्छ। हजुर यसमा के छ भने बिहानै गर्नुपर्छ भन्ने चाहिँ हार्ड एन्ड फास्ट रुल चाहिँ छैन। तर हाम्रो व्यावहारिक रूपमा हेर्दाखेरि र अरू सबै कुरा हेर्दा बिहान चाहिँ बेस्ट टाइम चाहिँ पक्कै हो। किनभने हामी बेलुकाको टाइममा कतै बाहिर हुन सक्छौँ, मिटिङ पर्न सक्छ, बाटोमा हुन सक्छौँ। तर बिहान त हामी कहीँ न कहीँ सुत्छौँ, हामी घरमा प्रायः घरमै सुत्छौँ भने बिहानको टाइम आफ्नो प्राइभेट टाइम चाहिँ बढी हुन्छ, बेलुकाको टाइम सोसियल टाइम हुन्छ। त्यस कारणले गर्दाखेरि बिहान त्यो कारणले गर्दाखेरि पनि एउटा हामी रेगुलर हुन सजिलो पर्छ। र दोस्रो कुरो खाली पेट हुन्छ। कुनै पनि एक्सर्साइज गर्दाखेरि खाली पेटमा गर्दा बेटर हो। र तेस्रो कुरो चाहिँ बिहानको इन्भाइरोमेन्ट क्लिन हुन्छ, शान्त हुन्छ। त्यो गर्दाखेरि हामीलाई बडी इफेक्टिभ फ्रेस एयर हुन्छ होइन। त्यो कारणले गर्दाखेरि बिहानको चाहिँ प्रपर भयो। र तेस्रो कुरा हामी दिनभरि काम गर्नको लागि थकाइ नै लागोस्, शरीरमा ऊर्जा होस्, हामी फ्रेस भएर काम गरौँ होइन। दिनभरिको काम चाहिँ गर्दाखेरि एक किसिमको इनर्जी आओस् भन्नको लागि, हामी त्यो थकाइ नै नलागोस् भन्नको लागि हामी बिहानको एक्सर्साइज गऱ्यौँ भने दिनभरि हामीलाई चाहिँ काममा चाहिँ ऊर्जा आउँछ, थकाइ लाग्दैन, हामी फ्रेस हुन्छौँ। त्यस कारण त्यो एस्पेक्टबाट हेर्दाखेरि चाहिँ बिहानको टाइम चाहिँ एक्सर्साइजको लागि बेटर हो। तर हाम्रो चाहिँ स्केड्युल होइन, बिहानै अर्ली मर्निङ अफिस जानुपर्ने, ड्युटी जानुपर्ने अवस्था छ भने हामीले इभिनिङ टाइममा पनि गर्न सक्छौँ। तर एउटै कन्डिसन भनेको हामीले टन्न खाना खाएर चाहिँ गर्न मिल्दैन। खाली पेट कम्तीमा पनि हामी 3 देखि 5 घण्टाको चाहिँ खाना खाएको र एक्सर्साइज गर्ने टाइम चाहिँ ग्याप हुनुपर्छ। त्यस कारणले गर्दा हामीले बिहानको टाइम म्यानेज गर्न सकेनौँ भने दिउँसोको टाइममा अथवा बेलुकाको टाइममा पनि गर्न सक्छौँ। यो विश्राम चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? र विश्रामको कुरामा के छ भन्दाखेरि पहिलो कुरो त सुत्ने टाइमै नै हो। हामीले चाहिँ टाइममा सुत्ने, टाइममा उठ्ने होइन। यो छिटो सुत्ने र बिहान छिटो उठ्ने चाहिँ बानीलाई डेभलप गर्नुपर्ने हुन्छ। र अहिले अधिकांश व्यक्तिहरू चाहिँ बेलुका राति 11-12 बजीसम्म काम गर्ने, बढी स्क्रिन टाइम होइन, मोबाइल चलाउने अथवा चाहिँ ल्यापटपमा काम गर्ने, अनलाइन काम गर्ने, त्यस्तो किसिमको ट्रेन्ड र बिहान चाहिँ लगभग 8-9 बजीसम्म सुत्ने धेरै यो अहिले आधुनिक जीवनशैली त्यस्तो छ होइन। अथवा क्लब जाने बेलुकामा होइन, राति चाहिँ पार्टी गर्ने अनि त्यसपछि बिहान 9-10 बजीसम्म सुत्ने, त्यो किसिमको ट्रेन्ड छ। त्यो चाहिँ एकदम अनहेल्दी हो। त्यस कारणले गर्दाखेरि हामीले बेलुका चाहिँ लगभग 10 बजेभित्र सुतिसक्नुपर्छ र बिहान 5 देखि 6 बजेभित्र अथवा 4 बजे अझ ब्रह्ममुहूर्त भन्छ होइन, 4 बजेदेखि 6 बजीसम्म चाहिँ हामी उठ्नुपर्ने उठ्दा बेटर हुन्छ। त्यस कारण त्यो एउटा टाइमिङ चाहिँ हामीले प्रपर गर्नुपर्छ। कहिले चाहिँ छिटो सुत्ने, कहिले ढिलो सुत्ने, त्यो चाहिँ गर्नु भएन। र कम्तीमा पनि 6 देखि 8 घण्टाको डिप स्लिप हुनुपर्छ र हामी बिहान उठ्दाखेरि चाहिँ फ्रेस हुनु पर्यो होइन। बिहान रातभरि सुतेर चाहिँ बिहान उठ्दाखेरि पनि आलस्य भयो शरीरमा भने त्यो हाम्रो हेल्दी सुताइ भएन। र त्यो बाहेक अर्को चाहिँ हामीले मेन्टल्ली पनि रिफ्रेसमेन्ट, बेला बेलामा रिक्रिएसन अथवा रिफ्रेसमेन्ट अथवा रिल्याक्सेसन टेक्निकहरू छ। जस्तो योगमा रिल्याक्सेसन टेक्निकहरू छ, योग निद्रा, शवासन जस्ता स्पेसल रिल्याक्स गर्ने टेक्निकहरू पनि छ। र त्यो बाहेक हामीले चाहिँ विश्राम भनेको हामी जस्तो चाहिँ कतै घुम्न गयौँ होइन, कतै चाहिँ हाइकिङ गयौँ, त्यसले गर्दाखेरि मेन्टल्ली फ्रेस, फिजिकल विश्राम मात्रै विश्राम होइन, मेन्टल्ली पनि हामी फ्रेस हुनुपर्छ। त्यसको लागि कहिलेकाहीँ रिफ्रेसमेन्ट र रिक्रिएसनका अथवा नेचरसँग टाइम बिताउने किसिमका कुराहरू पनि हामीले गर्न सक्यौँ। आफ्नो इन्ट्रेस्ट, हबीका कुरा गर्न सक्यौँ भने हामी रिफ्रेस हुन्छौँ। त्यसरी हामीले चाहिँ विश्रामलाई म्यानेज गर्नुपर्ने हुन्छ। विचार व्यवस्थापन चाहिँ कसरी गर्न सकियो होला? र विचार व्यवस्थापन चाहिँ अहिलेको ठुलो च्यालेन्ज। हामीले विचारलाई व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि धेरै समस्याहरू, हामी स्ट्रेस, एन्जाइटी र विभिन्न किसिमको नेगेटिभ थिङ्किङहरू, इमोसनल अनब्यालेन्सहरू चाहिँ आइरहेको देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो यो विचारलाई पोजिटिभ थिङ्किङ होइन र स्ट्रेस र इमोसनलाई प्रपरली ब्यालेन्स गर्नको लागि पनि त्यसमा जस्तो रेगुलर एक्सर्साइजले पनि स्ट्रेसलाई कम गर्छ। खानपान एउटा कुरा अर्को महत्त्वपूर्ण कुरा, किन आधार त खाना नै हो। हामी जस्तो खान्छौँ त्यस्तै विचार भन्छौँ भनेर भन्छ। खानाकै माध्यमबाट हाम्रो चाहिँ मन पनि बन्ने हो
हैन। त्यसकारणले गर्दाखेरि अर्को कुरो चाहिँ पेट ठिक भयो भने बल्ल हाम्रो विचार पनि पर्पर हुन्छ, किनभने ब्रेनले काम गर्नको लागि जुन न्युरो ट्रान्समिटर हो, ब्रेन केमिकलहरू हो, त्यो चाहिँ के भने सेन्थिसाइज गर्ने चाहिँ पेटको ब्याक्टेरियाले गर्छ भन्छ, सेरोटोनिन जस्ता उहरू हैन। 70-80% सेरोटोनिन जुन ब्रेन केमिकल हो हाम्रो मुडको लागि चाहिने, त्यो चाहिँ ब्याक्टेरियाबाटै हुन्छ। र हामीले जस्तो चाहिँ फिजिकल एक्टिभिटी एक्सर्साइज गर्ने भयो इन्डोर्फिन भन्ने चाहिँ केमिकल निस्कन्छ, त्यसले गर्दाखेरि माइन्डलाई फ्रेस गर्ने, टेन्सनलाई चाहिँ स्ट्रेसलाई चाहिँ सँग लड्नको लागि त्यसले काम गरिरहेको हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले तीनटा कुरा, यदि चाहिँ आहार विहार र विश्रामलाई म्यानेज गर्यो भने हाम्रो स्ट्रेसलाई कम गर्ने, कोप गर्ने र हाम्रो विचार चाहिँ अलिकति पोजिटिभ हुन्छ। तर त्यो बाहेक पनि हामीले नेगेटिभ थिङ्किङ हैन, अन्नेसरी चाहिँ कम्पिटिसन गर्न खोज्ने अथवा चाहिँ अरू कसैले चाहिँ प्रगति गर्यो भने त्यसमा चाहिँ ईर्ष्या गर्न खोज्ने, अर्को डाहा गर्ने, यस्तो किसिमको प्रवृत्ति पनि धेरै छ हैन। त्यो नेगेटिभ एटिच्युड चाहिँ हाम्रो समाजमा अहिले धेरै के अरे डेभलप भएको देखिन्छ। त्यो कुरा पनि हामीले चाहिँ पोजिटिभ वेमा लिनुपर्छ। कसैले राम्रो काम गरे भने त्यसको पछि हामी लागेर त्यसलाई कसरी बिगार्ने, त्यस्तो किसिमको नेगेटिभ एटिच्युड, नेगेटिभ थिङ्किङहरू पनि हाम्रो डेभलप भइरहेको छ। हाम्रो भाइलेन्सको कुरा गऱ्यो भने जस्तो चाहिँ हाम्रो ट्रेन्डले त्यस्तो बाजा तोडफोड गर्ने, फाल्ने, हाम्रो जस्तो लिडरहरूले पनि हामी तोडफोड गरेको देख्छौँ संसदमै हैन। लिडर भनेको त हाम्रो आइडियल हो र उनले नै हिंसातिर अथवा तोडफोड गर्न सिकाइरहेछ भने अब अरू बच्चाले अथवा अरू पब्लिक के गर्छ? त्यहाँ त्यस्तो किसिमको चाहिँ नेगेटिभ वे चाहिँ अथवा नेगेटिभ एटिच्युड चाहिँ धेरै डेभलप भएको देखिन्छ समाजमा। त्यहाँ त्यसलाई प्रपरली ब्यालेन्स गर्नको लागि योग नै सबभन्दा बेटर हो। योगमा चाहिँ त्यो डिसिप्लिन कुराहरू धेरै कुरा आउँछ र सोसियलाइजेसन कुराहरू आउँछ, पोजिटिभ थिङ्किङको कुराहरू आउँछ। त्यसकारणले गर्दाखेरि योगमा जुन ध्यानका प्राणायामका विधिहरू छन् अथवा चाहिँ हामीले प्रेयरका कुराहरू, सत्सङ्गका कुराहरू, अलिकति आध्यात्मिकतिर बढी चाहिँ जानुपर्ने देखिन्छ यो विचार व्यवस्थापनको लागि चाहिँ। अन्त्यमा यो विकार व्यवस्थापन भन्नुभयो, अलिकति फरक कुरा आयो। कसरी विकार भनेको शरीरभित्र जुन नचाहिने अनावश्यक पदार्थ जुसुकै होस् त्यो उत्पादन हुन्छ, त्यसलाई विकार भनेर भन्छौँ। इभन हामीले खाएको औषधि पनि त्यो टक्सिन हो, शरीरले त्यसलाई डिटोक्सिफाई गरेर बाहिर निकाल्नुपर्ने हुन्छ। हामीले खाएको खाना जस्तो चाहिँ हामीले प्रोटिन खायौँ, प्रोटिन शरीरको लागि चाहिन्छ र त्यो मेटाबोलिजम हुँदाखेरि युरिक एसिड बन्छ, क्रियाटिनिन बन्छ, त्यो पनि विकार हो। युरिक एसिड भित्र जम्मा भयो भने के हो त, नेचुरली त्यो चाहिँ खाएपछि बन्छ नै, तर त्यो जम्मा बाहिर निस्किनु पर्ने, त्यो बाहिर निस्किन भने त्यो चाहिँ विकार भयो। हामीले खाएको खाना पचेर त्यसबाट हामीले न्युट्रिसन गर्ने आन्द्राले सोचेर लिन्छ र त्यो नपचेको खाना हाम्रो दिशाको रूपमा बाहिर निस्किनुपर्छ, त्यो निस्केन, कब्जियत भयो, त्यो विकार भयो हैन। त्यस्तै गरी चाहिँ हामीले चाहिँ खाएको मेडिसिन पनि त्यो चाहिँ शरीरमा सर्टेन टाइममा काम गर्छ र त्यो केमिकल चाहिँ बाहिर जसमा लिभरले डिटोक्सिफाई गरेर किडनीले बाहिर निकाल्नुपर्छ, त्यो चाहिँ यदि निस्किएन भने, प्रपरली काम गरेन भने त्यो विकारै हो। त्यसकारणले गर्दाखेरि शरीरलाई चाहिने भन्दा बढी जस्तो चाहिँ कोलेस्ट्रोलै बढी भयो। शरीरलाई चाहिने कोलेस्ट्रोल एकदमै इम्पोर्टेन्ट कुरा हो। हर्मोन बन्नको लागि, विभिन्न किसिमको सेल मेम्ब्रेन बन्नको लागि, ब्रेन फङ्सनको लागि कोलेस्ट्रोल चाहिन्छ। तर त्यो कोलेस्ट्रोल चाहिने भन्दा बढी के भयो भने त्यो विकार हो। सुगर शरीरको लागि चाहिन्छ, सुगर नभए त हामी बाँच्न सक्दैनौँ। हाम्रो ब्रेनको मेन फ्युल नै सुगर हो, तर त्यो पनि चाहिने भन्दा बढी भयो भने त्यो विकार हो। त्यहाँ त्यस्ता जुन कुरा अनावश्यक शरीरलाई हानि गर्ने कुरा छन् त्यो कुराहरूलाई हामीले व्यवस्थापन गर्नु र त्यसलाई चाहिँ रेगुलेट गर्नु र त्यसलाई निष्कासन गर्नु जरुरी छ। कसरी गर्ने त? र त्यो निष्कासन गर्नको लागि चाहिँ एउटा कुरा हामीले शरीरमा च्यानल अफ इलिमिनेसन भन्ने छ। विकारलाई बाहिर फ्याँक्नको लागि सर्टेन अङ्गहरू छन्, जस्तो किडनी मेन अङ्ग हो त्यसको लागि हैन। किडनीले ब्लडमा भएको जति पनि विकार छ त्यसलाई फिल्टर गरेर बाहिर फ्याँक्छ र त्यसको लागि किडनीले प्रपरली फङ्सन गर्नु पर्यो। हामीले पानीको मात्रा के अरे प्रपरली लिनु पर्यो। पानी प्रपरली हामीले लिएनौँ, सफिसियन्ट मात्रामा लिएनौँ भने त्यो चाहिँ जम्मा भएर किडनी स्टोन जस्तो रोगहरू, अरू अन्य रोगहरू आउन सक्छ। त्यसकारणले गर्दा किडनी मेजर अङ्ग हो, किडनीको फङ्सन प्रपरली, किडनी स्वस्थ हुनु पर्यो। दोस्रो कुरो ठुलो आन्द्रा हाम्रो, किन आन्द्राबाट हामीले नपचेको कुरा अथवा अनडाइजेस्टेड फुड पार्टिकल जुन चाहिँ दिशाको रूपमा बाहिर निस्किनुपर्ने हो त्यो निस्केन। त्यहाँ आन्द्राको फङ्सन, आन्द्रालाई हामीले बलियो बनाउनु पर्यो, त्यसको फङ्सनलाई हामीले रेगुलेट गर्नु पर्यो, पेट सफा गर्नु पर्यो, ठुलो आन्द्रा सफा गर्नु पर्यो। त्यसो कुरा हाम्रो लङ्स हो। लङ्सको माध्यमबाट विभिन्न किसिमको श्वास प्रश्वासको माध्यमबाट टक्सिनहरू भित्र गइरहेको हुन्छ र लङ्समा विभिन्न किसिमको चाहिँ म्युकसहरू सेक्रेसन, कफहरू सेक्रेसन भएर आउँछ, त्यसलाई पनि हामीले बाहिर निकाल्नु पर्ने हुन्छ। अर्को अङ्ग चाहिँ हाम्रो छाला हो। छालाबाट पनि पसिनाको रूपमा चाहिँ विकारहरू बाहिर निस्किरहेको हुन्छ। यो छालाको स्वस्थता पनि एकदम इम्पोर्टेन्ट कुरा हो। तर अहिले के भने हाम्रो चाहिँ एक्सर्साइज गर्दैनौँ, एसीमा बस्छौँ र छाला निस्किरहेछ, यसले कामै गर्न पाएको हुन्न। त्यहाँदेखि यसलाई सक्रिय बनाउनलाई हामीले त पसिना निकाल्नु पर्यो। त्यो भनेको एक्सर्साइजबाट पसिना निकाल्छौँ भने सबभन्दा राम्रो। यदि भएन भने हामी स्टिम बाथहरू जस्तो लिनु पर्यो, सौनाहरू लिनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि यी जुन शरीरको भित्र विकारलाई बाहिर निकाल्ने अङ्गहरू हुन् तिनलाई हामीले सक्रिय बनाउनुपर्छ। त्यो भनेको किडनी, लिभर, ठुलो आन्द्रा, छाला, फोक्सो हैन। जस्तो नाकबाट पनि हामी कहिले विकारहरू बाहिर, जस्तो हामी धुवाधुले गयो भने यहाँ भित्र गएर बसेको हुन्छ, त्यसलाई हामी सफा गर्न सक्छौँ। त्यहाँ ती के शरीरबाट विकार निकाल्ने अङ्गहरूलाई हामीले सक्रिय बनाउनु पर्यो। त्यो सफा गर्नको लागि एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ सेलुलर लेभलमा हामीले विकारलाई व्यवस्थापन गर्ने भने त्यो खाना र फास्टिङ थेरापी भन्ने छ, जसले कोषको लेभलमै गएर
के अरे डिटक्सिफिकेसन गर्ने अथवा चाहिँ विकारलाई बाहिर निकाल्ने काम गर्छ। त्यस कारणले गर्दा पहिलो कुरा हामी प्राकृतिकमा जस्तो चाहिँ ठुलो आन्द्रा सफा गर्नको लागि हाम्रो चाहिँ एनिमा जस्तो पानी पठाएर सफा गर्ने विधि छ हैन। माथि चाहिँ आमाशय सफा गर्नको लागि कुन्जल पानी खाएर चाहिँ सफा गर्ने विधि छ। पसिना निकाल्नको लागि हाम्रो जस्तो स्किनलाई चाहिँ राम्रो गर्नको लागि जस्तो मसाजहरू स्टिम बाथ जस्ता विधिहरू छन्। त्यसैले किडनीलाई चाहिँ सक्रिय बनाउनको लागि हामीले जस्तो एउटा पानी सफिसियन्ट मात्रामा पिउने कुरा। अर्को चाहिँ सर्टेन जुसहरूले किडनीलाई एक्टिभेट गर्छ, डायबिटिक जुसहरू भनेर भन्छ। अनि किडनीलाई एक्टिभेट गर्ने किसिमको जस्तो हिप बाथ, कोल्ड हिप बाथ अथवा कोल्ड प्याकहरू छ, त्यसले चाहिँ किडनीलाई सक्रिय बनाउने काम गर्छ, लिभरलाई सक्रिय बनाउने काम गर्छ। त्यस्ता किसिमका चाहिँ उपचारका विधिहरू, स्पेसिफिक उपचारका विधिहरू छन्, त्यो चाहिँ सफा गर्नको लागि। र अर्को कुरा चाहिँ डाइट नै हो। फेरि र खानाकै माध्यमबाट पनि हामीले डिटक्सिफाई गर्न सक्छौँ, किनभने भोजनमा हामीले यदि एन्टिअक्सिडेन्ट, किन शरीरमा ठुलो चाहिँ अहिले एजिङ प्रोसेस अथवा क्यान्सर बनाउनको लागि चाहिँ यो अक्सिडेटिभ स्ट्रेस भनेर भन्छ। फ्री रेडिकलको कारणले गर्दाखेरि जुन अक्सिजनबाट आएको फ्री रेडिकल भनेर भन्छ, त्यसले चाहिँ सेलहरूलाई ड्यामेज गर्छ, अक्सिडेटिभ ड्यामेज भनेर भन्छ अथवा स्ट्रेस ड्यामेज भनेर भन्छ। त्यसलाई न्युट्रलाइज गर्नको लागि फ्री रेडिकल भनेर भन्छ। त्यो फ्री रेडिकलहरू चाहिँ हाम्रो खानाको कारणले जस्तो फ्याटहरू, स्याचुरेटेड फ्याटहरू बढी खायौँ भने अथवा स्ट्रेस भयो भने अथवा स्मोकिङ गऱ्यौँ भने त्यो चाहिँ फ्री रेडिकलहरूमा बढी मात्रामा बन्छ र त्यसले चाहिँ सेललाई ड्यामेज गर्छ र एजिङ प्रोसेस फास्ट हुन्छ, विभिन्न रोगहरू त्यसले ल्याउँछ। र त्यसलाई न्युट्रलाइज गर्नको लागि हामीले एन्टिअक्सिडेन्ट भनेर भन्छ। त्यो एन्टिअक्सिडेन्ट भनेको जस्तो यो विभिन्न किसिमको चाहिँ भिटामिनहरू, भिटामिन ए, क्यारोटिन हैन त, भिटामिन ई, भिटामिन सी, यस्ता कुराहरू जुन चाहिँ एन्टिअक्सिडेन्टको काम गर्छ हैन। त्यस कारणले गर्दा त्यो बाहेक अरू चाहिँ फाइटोकेमिकल्स भनेर भन्छ, त्यो भेजिटेबलमा पाउने केमिकलहरू हुन्छ, त्यसले पनि एन्टिअक्सिडेन्ट। त्यस्ता कुरा खाना खायो भने त्यो फ्री रेडिकललाई चाहिँ न्युट्रलाइज गर्ने काम गर्छ र त्यो सेल ड्यामेज हुन बचाउँछ। र अर्को मेकानिजम शरीरलाई डिटक्सिफिकेसन गर्ने अथवा शरीरलाई आन्तरिक सफाइ गर्ने भनेको विकारलाई व्यवस्थापन गर्ने भनेको फास्टिङ थेरापी सबभन्दा इफेक्टिभ विधि हो। फास्टिङमा चाहिँ अटोफेजी भन्ने एउटा टर्म छ। हामीले खानालाई सर्टेन टाइम रोक्दियौँ भने शरीरमा इनर्जीको क्राइसिस हुन्छ र त्यो बेलामा हेल्दी सेलले जुन मरेको सेलहरू, अनहेल्दी सेलहरू, ओल्ड सेलहरू, कमजोर सेलहरूलाई चाहिँ हेल्दी सेलले खाइदिन्छ र शरीरमा हेल्दी सेल मात्रै बच्छ। अनहेल्दी सेल चाहिँ सबै रिसाइक्लिङ भएर इनर्जीमा कन्भर्ट हुन्छ भन्ने जुन प्रिन्सिपल छ। र त्यो आधारमा हेर्दाखेरि सेलुलर लेभलमा हामी यदि डिटक्सिफिकेसन गर्ने हो भने हामीले फास्टिङ थेरापी र अन्य नेचुरल थेरापी अघि मैले भनेका उपचारलाई सँगसँगै लग्यो भने शरीरलाई कम्प्लिटली हामीले चाहिँ भित्र सफाइ गर्न सक्छौँ। त्यो विकारलाई हामीले व्यवस्थापन अथवा बाहिर निकाल्न सक्छौँ। यी सबै गर्नको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण विल पावर चाहियो, इच्छा शक्ति। इच्छा शक्ति चाहियो र आफ्नो चाहिँ डिटर्मिनेसन। पहिलो कुरा त बुझ्नु पऱ्यो, हामीले त्यो कुरा बुझाएका छैनौँ। अहिलेको हेल्थ केयर सिस्टम अथवा अहिलेको कुनै पनि आधुनिक सिस्टममा जानुभयो भने तपाईँलाई यो लाइफस्टाइल कुराहरू त्यति धेरै डिटेलमा चाहिँ बताइन्न। वेट बढी भयो, प्रेसर करिब भयो, जानुभयो, घुँडा खेर जानुभयो, तपाईँ वेट घटाउनुहोस् मात्रै भनिन्छ, त्यहाँ कसरी घटाउने भन्ने प्रपर टेक्निक चाहिँ दिँदैन हैन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ के भने पहिलो कुरो पेसेन्टले अथवा हामी पब्लिकले यो कुरा बुझ्नु पऱ्यो, हामी लाइफस्टाइल चेन्ज कसरी गर्छौँ, यसको इम्पोर्टेन्स के हो, रोग कसरी लागेको छ। त्यस कारण एजुकेसन चाहिँ पहिलो इम्पोर्टेन्ट कुरा हो र त्यसमा हामीले प्रिभेन्टिभ यो एजुकेसन पब्लिकलाई एजुकेट गर्नु पऱ्यो। र दोस्रो कुरो चाहिँ हामीले जानेर मात्रै हुँदैन, बुझ्न त बुझेका छौँ, धेरै हामीले चाहिँ बुझेका छौँ। अहिले थुप्रै चाहिँ सोर्स छ हाम्रो नलेजको, इन्टरनेटमा हामी सबै कुरा पाउँछौँ। तर त्यसलाई अप्लाई गर्नको लागि एउटा विल पावर, डिटर्मिनेसन हैन, म गर्छु भन्ने हुनु पऱ्यो। र त्यो गर्नको लागि सर्टेन हामी स्टार्ट त गर्नै पर्छ। जस्तो कुनै व्यक्ति चाहिँ यहाँ आएर एकपल्ट गर्नु भने उहाँलाई एउटा त्यसबाट यसको बेनिफिट उहाँले महसुस गर्नु भने उहाँलाई गर्नको लागि मोटिभेसन हुन्छ। फेरि पहिले आफूले अनुभव गरेनौँ, त्यसको बेनिफिटको बारेमा अलिकति पनि हामीलाई थाहा छैन भने हामीले चाहिँ त्यो मोटिभेट पनि हुँदैन। कारण सर्टेन टाइम चाहिँ हामीले यो चाहिँ मोटिभेट गर्नको लागि यस्तो किसिमको ट्रिटमेन्टहरू चाहिँ गरेर त्यसपछि चाहिँ हामी लाइफस्टाइल चेन्ज गर्नलाई सजिलो हुन्छ। र एकैपटकमा हामीले लाइफस्टाइल चेन्ज गरेर सम्भव हुँदैन यो। त्यस कारणले गर्दा नेचुरल थेरापीको सेन्टरमा गएर एकपटक हामीले कम्प्लिट यो डिटक्सिफिकेसन गर्ने अथवा यहाँ आएर सर्टेन चाहिँ प्याकेज लिनुभयो भने त्यसले सर्टेन बेनिफिट लिन्छ र हामीलाई फर्दर लाइफस्टाइल चेन्ज गर्नको लागि त्यसले चाहिँ सहयोग गर्छ, मोटिभेट गर्छ। हामीले बडीलाई एकपटक रिफर्मेटिङ गर्नु जरुरी छ कि हैन। हामीले चाहिँ जस्तो चाहिँ कुनै पनि कम्प्युटरमा भाइरस लाग्यो भने, धेरै नै भाइरस भने त्यसलाई हामीले एन्टिभाइरस हालेर हुँदैन, त्यसलाई पहिला फर्मेटिङ गर्नुपर्छ। त्यसपछि फर्मेटिङ गरेपछि फेरि नलागोस् भनेर एन्टिभाइरस हाल्छौँ। त्यस्तै हाम्रो शरीर यति अस्तव्यस्त भइसकेको छ कि अहिले हामी सामान्य चेन्ज गरेर सामान्यमा खाना चेन्ज गर्छौँ त 1 घन्टा एक्सर्साइज गर्नु पर्यो भने पहिला हामीले कम्प्लिट बडीलाई फर्मेटिङ, बडीको सिस्टमलाई चाहिँ आएको समस्यालाई पहिले हटाउनु पर्यो, जे समस्या छन् बडीलाई फर्मेटिङ, सबै सिस्टममा फर्मेटिङ गर्नु पर्यो। त्यसपछि नयाँ लाइफस्टाइल, त्यो भनेको एन्टिभाइरस हाले जस्तै हो हैन, नयाँ लाइफस्टाइल चेन्ज गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो विकार व्यवस्थापनमा टोटल एज अ होल हामीले बडी सर्भिसिङ र बडीलाई फर्मेटिङ गर्ने काम गर्छौँ। त्यसपछि हामी हेल्दी लाइफस्टाइल एडप्ट गर्नलाई सजिलो हुन्छ। यहाँले समय दिनुभयो, धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि, यहाँको मिडिया मार्फत मेरा कुरा राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।